Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. म फिलिप लामिछाने हाम्रो सिक्किम पार्टीको सदस्य हो अनि आज हाम्रो यहाँ जति प्रेस मिडियामा आउनुभएका र सम्पूर्ण हाम्रा साथीहरु सबैलाई स्वागत जनाउँदछौं है। आज हाम्रो सिक्किम पार्टीले केही कुराहरु राख्नु गइरहेको छ र आज हामी यो पेन्डेमिक समयमा पनि हामी सानो एउटा प्रेस कन्फरेन्स गरौँ भनेर हामीले सल्लाह गरेर आज हाम्रो प्रेसिडेन्ट डाक्टर बिना बस्नेत हुनुहुन्छ, उहाँले 2-3 शब्द राख्नुहुन्छ। म्याडम नमस्ते। सिक्किमका सम्पूर्ण जनसमुदायलाई म डाक्टर बिना बस्नेतकोबाट हार्दिक अभिनन्दन र हजुरहरूले सोच्नु हुँदै होला कि हाम्रो सिक्किम पार्टीले चुनावको बाद गएर धेरै लगभग 2 वर्ष भयो है। हामीले जुन दिन एसकेएम गभर्नमेन्ट फर्म भएको थियो त्यसको 3 महिना बाद हामीले एउटा प्रेस कन्फरेन्स हाम्रो स्पोक्स पर्सन विराज अधिकारीको थ्रु उहाँले भन्नुभएको थियो कि सिक्किमको जनताले जुन चाहिँ एउटा उहाँहरूको परिवर्तनको माग थियो र एसकेएमलाई उहाँहरूले एउटा जनमतले जिताएर उहाँहरूले ल्याएको यो परिवर्तनलाई हामीले सरोपर राखेर उहाँहरूको जुन चाहिँ पनि फैसलालाई सरोपर राखेर हामीले एकदमै त्यसमा अब उहाँहरूको जति पनि छ काम कार्य राम्रोसँगले बढेर जाओस् भनेर हामीले प्रेस कन्फरेन्समै राख्यौँ कि नयाँ सरकार हो, 25 साल बाद आएको हो र उहाँहरूलाई एउटा काम गर्ने मौका दिनुपर्छ भनेर हामीले भन्यौँ कि तपाईहरुले 3 महिनामा जुन चाहिँ आफ्नो मेनिफेस्टोमा जे सपनाहरू सिक्किमे जनतालाई देखाएर ल्याउनु भएको थियो त्यो पुरा 3 महिनामा गर्नु नसके तापनि 1 साल हामी तपाईहरुलाई 365 दिन दिन्छौं र त्यतिमा तपाईहरुले गरेर एउटा देखाइदिनुस् भने हामीले त्यो प्रेस कन्फरेन्स राखेको थियौं र त्यसको पछि हामीले सजेसन्स मात्रै दियौं। हामीले त्यसको पछि प्रेस कन्फरेन्समा आएनौं। कुनै पनि नयाँ सरकारलाई हामीले काम गर्ने एउटा मौका दिनुपर्छ भनेर एउटा सुसंस्कृत राजनीतिको स्थापना गर्नु लागि हामीले एकदमै इन्टरफेरेन्स गरेनौं। त्यसको पछि आएर तपाईको पेन्डेमिक सुरु भयो र वी केप्ट द एथोस अफ द पेन्डेमिक है। हामीले कुनै पनि एउटा राजनीतिक दल खोलेपछि जब यस्तो आपदाको एउटा परिस्थिति आउँदाखेरि चाहिँ सबैजना मिलेर नै काम गर्नुपर्छ भन्ने हुनाले मैले हरेक समय आफ्नो भिडियोबाट हुन्छ कि प्रेस स्टेटमेन्टबाट हुन्छ हरेक टाइम सजेसन्स कि सरकारले कसरी चाहिँ यो आपदाको समयमा गर्नुपर्ने हो। इभन इकोनोमिक रिभाइभल कमिटीमा है आफै बसेर धेरै सजेसन्सहरू दिए तर पनि आजसम्म त्यो न त कमिटीको केही कुरा अगाडि आयो न त हामीले सजेसन्स दिएको कहिले पनि एउटा सुनवाई भएको जस्तो मलाई एसकेएम सरकारले एकदमै लागेको छैन। त्यो पछि पनि आज हामीलाई गएर तपाईको 2 साल बाद हामीले यति समय दिएर पनि 2 साल बाद आज हामीलाई किन आज प्रेस मिडियाको अगाडि आउनु पर्दैछ भन्दाखेरि स्टुडेन्ट्स इस्यु है जुन चाहिँ एउटा म एउटा वुमेन लेड पार्टी हाम्रो एचएसपी हुन कारणले फर मी दिस इज रियली इम्पोर्टेन्ट कि हाम्रो राइट टु एडुकेसन हाम्रो नानीहरूको राइट टु एडुकेसनको हनन चाहिँ सिक्किममा हरेक चीजको हनन भएर जाँदैछ र हामीले हेरिरहेका छौं। तर द स्टुडेन्ट्स इस्यु जुन चाहिँ हरेक तबकाका मान्छेले उहाँहरूलाई अपिल गर्नुभयो कि उहाँहरूलाई रिइन्स्टेट गर्नुहोस्। मैले 3 पल्ट स्टेटमेन्ट निकाले अपिल गरे कि तपाईहरुले रिइन्स्टेट गरिदिनुहोस् हाम्रो नानीहरूलाई। एउटा तल्लो तबकाबाट एउटा तल्लो दर्जाका तल्लो लेभलबाट आएका लो मिडल क्लास इन्कम ग्रुपको नानीहरू जुन चाहिँ कलेजमा पढ्नु भएको उहाँहरूको भविष्यसँग खेलवाड गर्नु हाम्रो लागि चाहिँ त्यो एकदमै तुच्छ काम। जुन चाहिँ तपाईहरु यस्तो पावरफुल पोजिसनमा बसेर व्हेन यु गो अन प्लेइङ योर पुटिङ अन योर पावर प्ले अन द स्टुडेन्ट्स आई फिल द्याट्स द वर्स्ट सिचुएसन स्टेट क्यान फेस हैन। त्यसको पछि गएर हामीले एक्जामिनेसन दिनु भन्दा पनि उहाँहरूले दिनु भएन र आजको दिन उहाँहरूले हाई कोर्टमा पिटिसन धाको हुनुहुन्छ। तर आज म यो मञ्चबाट एसकेएम सरकारलाई यो भन्न चाहन्छु कि उहाँले यदि अझै खेलाइची गर्नुभयो र स्टुडेन्टलाई चाहिँ आफ्नो घोडा टेकाउनेमा तपाईहरुले मजबुर गर्नुभन्छ हामी स्टेटमा बस्दैन, हामी यसलाई नेसनली ह्युमन राइट्सदेखि लिएर सुप्रिम कोर्टसम्म हामी जान्छौँ। त्यति चाहिँ तपाईहरुले हाम्रो शब्द लेखेर राख्नुहोस् कि हाम्रो जुन चाहिँ एउटा राम्रोपनलाई तपाईहरुले विकनेस नलिनुहोस्। डोन्ट कन्सिडर आवर गुडनेस फर आवर विकनेस कि हामीले बोलेन तपाईहरुको हामीले जस्ट एउटा आफ्नो पेन्डेमिकको इथोस मात्रै मेन्टेन गरेर हामीले धेरै चीज मान्छे त्राहीमा अझै नजाओस् भनेर हामीले पोलिटिकल सिचुएसन खराब गर्नु चाहेनौं। तर
यदि तपाईँहरूले यो पोलिटिक्सको यो पेन्डेमिकको फाइदा उठाएर एउटा अटोक्रेटिक एउटा मोनोपोली आफ्नो विम्स एन्ड फ्यासीमा तपाईँले सरकार चलाउनु भयो भने चाहिँ हामी चाहिँ एकदमै अब चाहिँ पछि हट्ने छैनौँ। हेल्थको सिचुएसन, एडुकेसनको सिचुएसन सबै कहाँनिर गइरहेको छ आज सिक्किममा, हामी सबैलाई थाहा भएको कुरो। आज द हाइएस्ट स्टेटको जुन चाहिँ तपाईँ चौकीमा बसेर आज ओपन थ्रेट्स आउँदैछ कि सिक्किममा चाहिँ आई थिङ्क डेमोक्रेसी हरेक सेटअपबाट फेल भएको हो कि आज हरेक तपाईँहरूले आफ्नो जरा माटोभित्र नपसी नै यस्तो खालके तपाईँलाई यस्तै खालके तपाईँहरूले जुन चाहिँ गर्नु हुँदैछ सिक्किममा, आई फिल द्याट इज रियली स्याड। र हाम्रो सिक्किम पार्टीले तपाईँहरूको कन्डेम गर्छ जुन चाहिँ ओपन थ्रेट्स। इफ यु फिल लाइक द एम्प्लोइज वेयर नट कमिङ अन टाइम अर डिड यु इफ यु रियली फेल लाइक कि सिक्किममा त्यस्तो काम गरिब मान्छे आएर भएको छैन भने तपाईँहरूले डोर स्टेप डेलिभरी गर्नु, सर्भिसेस पुऱ्याउनुहोस् न त जनतामाथि। पेन्डेमिकमा किन कुदाउनुहुन्छ तपाईँहरू वेस्ट सिक्किमदेखि इस्ट? तपाईँहरूको कर्मचारीहरू सबैलाई एउटा राम्रो ढङ्गमा एउटा विदाउट ह्युमिलिएसन यु क्यान गिभ देम एउटा डोर स्टेप डेलिभरी दिनु सक्छौँ। तर तपाईँहरूले आज कसरी चाहिँ एउटा ह्युमिलिएटिङ सिचुएसनमा जो आफ्नो आफ्नो पद अधिकारी एउटा बस्नु भएको छ तपाईँहरूले कसरी यसरी आई मिन यो त अब के भन्नु आफ्नो मर्जीमा चलेको सरकार जस्तो मलाई लाग्नु थाल्यो। त्यो पनि छोडिदिनुहोस्, तपाईँहरूले आफ्नो पावरको एकदमै मिसयुज गर्नु हुँदैछ त्यो पनि छोड्नुहोस्। तपाईँहरूले आज के गर्नु हुँदैछ भन्दा एन्भाइरोमेन्ट होइन, एउटा एन्भाइरोमेन्टलाई यति बेसी हामीले जुन चाहिँ हामीलाई गाउँ बस्तीबाट खबर आउँदैछ कति बेसी रुख काटिँदैछ, गाउँ बस्तीको छोडिदिनुहोस्। आज यहीँ ओपनली के भइरहेको छ सबै कन्स्ट्रक्सन हाम्रो हेरिटेज स्पेसहरू चाहिँ के डु यु वान्ट मल इन पेन्डेमिक? हाम्रो मान्छेलाई कि हस्पिटल भत्काएर आजको दिनमा चाहिँ पेन्डेमिकमा चाहिँ तपाईँलाई चाहिँ के मल चाहिएको छ? जब हामीले सिचुएसन देख्दैछौँ कि यस्तो यस्तो आपदा आउनु सक्छ, दिस इज द टाइम अफ क्राइसिस, दिस इज द टाइम अफ पेन्डेमिक। इफ यु फिल लाइक मेकिङ मल्स, मेकिङ कङ्क्रिट्स इट्स रियली इम्पोर्टेन्ट फर यु, देन आइ एम रियली सरी टु से कि तपाईँहरू गभर्नेन्स आफ्नो त्याग्नुहोस् बरु भन्दा। दिस इज नट राइट। तपाईँहरूले जुन चाहिँ आफ्नो यो रुख काट्ने र बेच्ने जुन चाहिँ नि आज सिक्किमको ग्लेसियर्स कति छ र उत्तराखण्डमा हामीले देखिरहेको छौँ चाहिँ कसरी भइरहेको छ र आज तपाईँहरूले सिक्किममा चाहिँ बचाउनु पर्ने हो कि हिजो अर्थ डेमा एकदमै हामी स्ट्रेन्थन गरेर जाने, यही हो तपाईँहरूको स्ट्रेन्थनिङ। डु यु रियली फिल लाइक कि तपाईँले हरेक सेटअप छोडिदिनुहोस्? तपाईँले आफ्नो जनसमुदाय जनताको मागलाई कसैलाई सिरोपर राखेको छैन, तपाईँहरूले आफ्नो मोनोपोली गर्नु हुँदैछ। तर एन्भाइरोमेन्टसँग त खेलवाड नगर्नुहोस् न। यो त कुनै प्यारिसमा हुने र ग्रेटा थन्डरबर्गको इस्यु होइन नि, यो त हरेक हामी त त्यस्तो एउटा नाजुक एउटा जग्गामा बस्छौँ नि त, जोग्राफिकली जुन चाहिँ जग्गा एकदमै हाम्रो नाजुक छ त्यस्तोमा तपाईँहरूले कसरी खेलवाड? तपाईँले त्यो त लासमाथि बसेर पैसा कमाएको जस्तो सिचुएसन हुँदैछ त। तपाईँहरूलाई यहाँ सबै बगेर यो सबै खतम पारेर जानु हो। टिस्टाको के भइरहेको छ, ऊर्जाको हरेक मान्छेले आफ्नो आवाज उठाउँदैछ तर आज कसैको सुनवाई भएको छैन सिक्किममा। आई थिङ्क इन अ डेमोक्रेटिक सेटअप तपाईँहरूले यो सबै नै खतम गर्नु चाहनुभयो भने यो हाम्रोबाट चाहिँ एउटा वार्निङ हो कि हामी सायदै अब चुप लागेर एकदमै बस्ने छैनौँ। हामी कति हाम्रो मान्छे जनशक्ति होस् नहोस् तर हामी एकदमै हरेक इस्युमा तपाईँहरूको हामी एकदमै पछि लागेर हामी आउनेछौँ। र यो लास्ट एउटा तपाईँहरूलाई निवेदन छ कि प्लिज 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 यस्तो क्राइसिस सिचुएसन रियली थिङ्क अबाउट यर पिपल, एउटा एम्पथीसँग एउटा काम गरिदिनुहोस् भन्दै म हाम्रो सरकारलाई निवेदन गर्दछु। र सेकेन्डली आई वान्ट टु रिक्वेस्ट द पिपल अफ सिक्किम, यो एउटा अपिल हो कि हाम्रो सिक्किम पार्टीले मेम्बरसिप ड्राइभ गर्दैछ, हाम्रो सिक्किम पार्टीले हाम्रो कमिटी चेन्ज गर्दैछ र हाम्रो सिक्किम पार्टी वान्ट्स टु सेट एन एक्जाम्पल कि वुमेन चाहिँ जति बेसी चाहिँ हाम्रो पार्टीमा चाहिँ एउटा नारीको प्रतिनिधित्व चाहिँ हामी बेसी दिउँ भन्ने जो मेरो इलेक्सनको अगाडि पनि मैले धेरै रिक्वेस्टहरू पठाएँ है। तर सिक्किममा के छ, सिक्किम छोडिदिनुहोस्, इन्डिया वर्ल्ड ओभरै के छ भन्दा वुमेनलाई पोलिटिक्समा एकदमै आज देख्दैछौँ साइडलाइन हुँदैछ। अहिले भर्खरको इन्सिडेन्ट मेरो यो प्रेस कन्फरेन्स कुनै अरू जग्गा हुनेवाला थियो तर त्यहाँनिर यो प्रेस कन्फरेन्स हुनु दिएन। सो दिस इज रियली स्याड। एउटा वुमेनसँग यस्तो डराउनु तपाईँहरूलाई के थियो होइन? तपाईँले आफ्नो एउटा भेन्यू धरी तपाईँहरूले भेन्यूमा अब्स्ट्रक्सन ल्याउनु भन्दा दिस इज रियली स्याड। एन्ड यो चाहिँ तपाईँले एउटा वुमेनको पावर बुझ्नु भएको छैन। तर तपाईँहरूको यो हामीलाई यदि हाम्रो अच्छाइपनलाई तपाईँहरूले कमजोरीपन लिनुभयो भने यो चाहिँ विनाशकार तपाईँहरूको सरकारको लागि हुन्छ। हाम्रो जति पनि नारीहरू म भन्छु सिक्किममा जो पनि हुनुहुन्छ जो चाहनुहुन्छ कि भविष्य सिक्किमको चाहिँ राम्रो होस्, तपाईँहरूले देखिरहनु भएको छ त्यही पार्टीबाट मान्छे त्यसरी नै आउँछ, एउटा बिग्रेको भत्केको बाटोबाट चाहिँ तपाईँलाई एउटा कालो गुफाभित्र लगेर राख्दैछ। तपाईँ खुसी भएर कसरी त्यही मान्छेलाई त्यहाँ पुर्याउनुहुन्छ, त्यही मान्छेलाई भोट कसरी दिनुहुन्छ? जब तपाईँलाई जस्ट एउटा नारी लेड वुमेन लेड पार्टी नोबडी वान्ट्स टु फलो, वाइ? बिकज तपाईँले त्यो सुनौरो भविष्य त्यहाँ देखेको छ तर जस्ट नारी हो, कसैले त्यो आदि छोडेर जाने हुन्छ पार्टी। तर
आजको समयमा जब क्राइसिसको समयमा पेन्डेमिकमा यु हेभ सिन द्याट द कन्ट्रिज विच हेभ डन द बेस्ट आफ्नो मान्छेलाई बचाउने चाहिँ एउटा वुमेन लेड कन्ट्रिजहरू मात्रै थियो 7वटा कन्ट्रीमा। आजको समय जब चाहिँ संसारमा जब रगत पक्षे हुँदैछ नि, आई थिङ्क वुमेनको जुन चाहिँ एम्पथी र भर्च्युज जुन चाहिँ छ नि एउटा कम्प्यासनको, त्यो मात्रै जरुरी छ। र जतिभन्दा जति बेसी चाहिँ वुमेन चाहिँ आई थिङ्क इन पोलिटिक्स एकदमै राम्रो पोजिसनमा आउनुपर्ने हुन्छ। म यो जग्गाबाट हरेक नारीलाई हाम्रो सिक्किममा एकदमै एकदमै आइदिनुहोस्, हामीसँग मिलेर हामीसँग काम गरिदिनुहोस् भन्ने एकदमै विन्ती गर्छु। र हाम्रो सिक्किम पार्टी सदैव न सदैव उहाँहरूलाई साथ दिनेछ। तपाईँहरूको पछि केही ब्यागेज छैन, न करप्सनको न केही चार्जेस छैन। तपाईँहरूको माथि एउटै मात्रै खाली कुरा आउँछ, तपाईँहरूको क्यारेक्टरमाथि उहाँहरूले खेलवाड गर्नु थाल्छ, क्यारेक्टरमाथि दाग लाउने कुरा गर्नु थाल्छ। तर यदि तपाईँहरूले आफ्नो क्यारेक्टरमाथिको दागलाई चाहिँ नि पैताला मुनि कुल्चेर आफ्नो चम्डीलाई मजबुत बनाएर नि तपाईँले जब आफ्नो सोसाइटीको, आफ्नो देशको र राज्यको भविष्य तपाईँ क्यारेक्टर चेन्ज गर्नुहुन्छ नि, तपाईँ त्यो सोच लिएर आउनुहोस् न। मर्नु दिनुहोस्, तपाईँको क्यारेक्टरलाई पैताला मुनि कुल्चिनु दिनुहोस्। जस्ट कम आउट अफ द्याट फियर। त्यो फियरले मात्रै हामीलाई आज रोकिरहेको छ। र त्यो तपाईँले जुन दिन त्याग्नुहुन्छ नि, तपाईँले आफ्नो कजको लागि बाँच्नुहुन्छ र आफ्नो नानीहरूको भविष्यको लागि केही समाजमा दिउँ भनेर जब आउनुहुन्छ नि, तपाईँहरूको रोल सबभन्दा ठुलो हुनेछ। पोलिटिक्समा केही ज्ञान चाहिँदैन, तपाईँको इन्टेन्ट नियति सही राखेर तपाईँले आफ्नो एउटा कम्प्यासन भएर आफ्नो मान्छेसँग एम्पथीले काम गर्नुभयो, सर्भिस दिनु तपाईँलाई आउँछ, त्यो दिनु जान्नुभयो भने नि त्यसमा केही पनि छैन। र म भन्छु खुला मञ्चबाट आज कि आइदिनुहोस्। हाम्रो पार्टीको मेम्बरसिप ड्राइभ छ र हामीले अरू पार्टी जस्तो जोइनिङ यो गरौँ त्यो गरौँ केही पनि छैन। वी आर स्टार्टिङ वुमेन एम्पावरमेन्ट प्रोग्राम्स, वी आर रोलिङ आउट ह्युमन राइट एम्पावरिङ प्रोग्राम्स। हामी तपाईँहरूलाई एज अ भलिन्टियर वी रिक्वेस्ट यु टु कम सो द्याट हामी गाउँ गाउँमा गएर हाम्रो मानिसलाई चाहिँ जागरुक गरौँ न त। ह्युमन राइट्स के हो त? आज हामीले तपाईँलाई कसैले आएर 1000 दिएको र तपाईँले त्योभन्दा धेरै चिज जुन चाहिँ अधिकारले माग्ने चिज चाहिँ तपाईँले किन बुझेको छैन? आज किन कसैले तपाईँलाई पैसाको बन्डल फ्याँकेर दिँदाखेरि तपाईँ एकदम डेमी गड उहाँलाई भगवान् बनाएर बुझेर राख्नुहुन्छ? तपाईँको अधिकार त त्योभन्दा बेसी थियो त। सिक्किममा क्यापिटा इन्कम कति आउँछ? आज सब मान्छे करोडपति हुनुपर्ने किन छैन? तर पनि आज तपाईँहरूलाई अलिकति पैसाले गर्दा फ्रीविजले एभ्रिबडी गेट्स क्यारिड अवे एन्ड द्याट्स स्याड। हाम्रो मान्छेहरूलाई थाहा छैन कि उहाँहरूको अधिकार के हो। र हामी हरेक गाउँ गाउँमा पुगेर हामी उहाँहरूको अधिकार चिनाउने के माग्नु पर्ने हो, हामी त्यसको लागि हामी काम गर्दैछौँ। हामी हरेक स्किल एम्प्लोइमेन्ट गरेर वुमेनलाई एम्पावर गर्ने, इन्डिपेन्डेन्ट बनाउने हामी ड्रग एडिक्सनमा लागेको डी एडिक्सन प्रोग्राम्स रोल आउट गर्दैछौँ। र हामी अरू पार्टी जस्तो कुदेर उफ्रेर कराएर कसैलाई धम्काएर होइन, हामी गाउँ गाउँमा गएर सर्भिस चाहिँ सबभन्दा तल्लो तबकाका मान्छेलाई चाहिँ कसरी पुर्याउनु पर्ने, जो अलरेडी हामी 1.5 सालदेखि गरिरहेका छौँ। 1.5 सालदेखि हामी अन्डर प्रिभिलेज मान्छेसँग गएर काम गरिरहेछ। तपाईँहरूलाई पनि हामी एज अ भलिन्टियर इन्भाइट गर्छौँ कि हामीसँग मिलेर हामीसँग एउटा तल्लो लेभलमा गएर एउटा नयाँ सुरुवात गरौँ न, नयाँ खालके सिक्किममा पोलिटिक्सको सुरुवात गरौँ। यो यति साह्रो घिनलाग्दो पोलिटिक्सलाई किन हामीले देखि अप्सन भइ हामी किन रोज्छौँ, किन चुन्छौँ? यो हाम्रो हातमा छ। र आज हाम्रो कैलाश प्रधानज्यू जस्तो, नवराज तिवारीज्यू जस्तो हाम्रो प्रोजेक्टमा कहिलेदेखि मिली एउटा अन्डर प्रिभिलेजलाई कसरी चाहिँ एउटा सस्टेनेबल मोडलमा गरौँ भन्ने काम गर्नुभएको छ। तर आजको दिन उहाँहरूले भोट जित्नु भएन त। किन चाहिँ हाम्रोमा कमजोरी छ नि त यो? किन हामी चाहदैनौँ त्यस्तो मान्छे माथि पुग्नु? जस्तो समाजले जस्तो मान्छे रोज्छ त्यस्तै मान्छेले गएर तपाईँहरूले कसरी, हाउ क्यान यु एक्सपेक्ट द्याट गुड थिङ्स विल बी डेलिभर्ड टु यु वेन यु डोन्ट चुज द राइट पिपल टु गो अप टु देयर? सो आई फिल तपाईँहरूले एकदमै यो सिक्किमको हाई टाइम हो कि तपाईँहरू त्यो अँधेरो गुफामा गएर फेरि ढुङ्गा हानेको स्थितिमा पुग्नुहुने छ कि तपाईँलाई सुनौलो भविष्यको जब हाम्रोमा रोड म्याप छ, जब हामीले गरिरहेका छौँ, त्यस्तो चुन्नुहुन्छ कि तपाईँहरूले के चुन्नुहुन्छ? किन एउटा वुमेन लेड पार्टीमा किन सपोर्ट आउँदैन? म आई रिक्वेस्ट फ्रम दिस प्लेटफर्म फर पिपल टु रियली आफ्नो कन्साइन्स क्लियर राखेर सोच्नुहोस्। तपाईँहरूकोमा अप्सन छ, हाम्रो पनि एउटा इन्करेजमेन्ट तपाईँहरू भनिदिनुहोस् र हाम्रो मेम्बरसिप ड्राइभ र हाम्रो भलिन्ट्री प्रोग्राम्समा एकदमै पार्टिसिपेट गरिदिनुहोस् भन्दै म अपिल गर्दछु। धन्यवाद। बिनाजी जुन चाहिँ तपाईँले अहिले अब प्रेजेन्ट गभर्मेन्टमाथि अब धेरै क्वेसन्सहरू गर्नुभयो होइन? फेरि एन्डिङमा गएर चाहिँ अब तपाईँले आफ्नो पार्टीमा चाहिँ ड्राइभ गर्ने कुरा आयो। अब यसमा चाहिँ अलिकति यस्तो बुझिन्छ कि के तपाईँको पार्टीमा चाहिँ मान्छे छैन र एउटा हताश भएको जस्तो पनि लाग्यो? हताश त हामी कहिले पनि छैनौँ। डाक्टर बिना बस्नेत एक्लै 2 जना 3 जनामा हामी बसिरहेका छौँ कि हाम्रो कज ठुलो। आज डाक्टर बिना बस्नेत मात्रै जित्नु हो भने त म त जहाँ पनि गएर जित्नु सक्छु नि, तर हाम्रो कज त जित्दैन नि त। म कुनै
त्यस्तो सोच नभएको झुन्डमा गएर मेरो सोचलाई दबाउनु, मेरो सोचको जग्गै छैन नि त। बिना बस्नेतको जग्गा होला, तर बिना बस्नेतको सोचको जग्गा छैन। हामी एकजनै होस्, दुईजनै होस्, 10 जना होस्, मैले त भनेको छ हाम्रो एउटा बाटो। वेन लिडरसिप चाहिँ यस्तो हो कि जब तपाईँले बाटो बनाउनुहुन्छ, कसैको बिग्रेको बाटोमा गएर तपाईँले त्यो कालो गुफाभित्र बसेर तपाईँले त्यसमा खुसी पाउनुहुन्छ भने हामी त्यस्तो होइन। हामीले आफ्नो बाटो खोजेर एउटा जहाँ हामीले सुनौलो भविष्य सबैलाई दिनु सक्छौँ भने हामी त्यसमा निरन्तरपूर्वक हामी 2 जना 3 जना किन नहोस् आज छ हामीले। तर हामीले कहिले पनि पोलिटिकल पार्टीभित्र तपाईँहरू हामीसँग गएर काम गर्नु भनेका छैनौँ। हामीले उहाँहरूलाई प्रोजेक्ट बेस्ड काम गर्दैछ। हाम्रो भलिन्टियर्स अहिले पनि हाम्रो श्री द्रौपदी घिमिरे म्याडम जो 35 सालदेखि एउटा तल्लो तबकाका होइन एउटा दिव्याङ्ग नानीहरूसँग काम गर्नुभएको छ। हाम्रो भलिन्टियर्सले मिलेर गाउँ गाउँमा उहाँहरूलाई 1.5 साल 2 साल भइसकिसक्यो उहाँहरूले काम गरिरहनु भएको छ। र जब पनि जो पनि सरकारमा आउनु छ नि तपाईँले आफ्नो भलिन्टियर्सहरूलाई चाहिँ सर्भिस डेलिभरी सिकाउनु एकदमै इम्पोर्टेन्ट छ। भोलिको दिन सरकारमा आएर तपाईँले तल्लो तबकाको मान्छेसँग चाहिँ सर्भिस कसरी दिनुपर्ने ट्रेन छ नि तपाईँको सरकार त्यसै राम्रो चलेर जान्छ। सो हाम्रो चाहिँ आज उफ्रेर झन्डा कराएर हाहा हो गर्दै जाने त्यो त कल्चरै खत्तम गर्नुपर्ने हो सिक्किममा। र आज गएर सर्भिस दिने ट्रेनिङ चाहिँ सबैजनाले एभ्रिबडी हु एस्पायर्स टु कम इन्टु पोलिटिक्स प्लिज लर्न हाउ टु गिभ सर्भिस। म आफ्नो प्रोफेसनल ब्याकग्राउन्डबाट अलरेडी सर्भिस प्रोभाइड गर्ने ब्याकग्राउन्डबाट आउँछु र मलाई लाग्दैन कि मैले कुनै दिन पनि कसैलाई सर्भिस पुर्याउन सक्दिनँ होला भन्ने मलाई लाग्दैन। र सरकारको जुन चाहिँ तपाईँले भन्नुहुँदैछ हामी हताश भएको होइन, हामी त भन्दैछौँ हामी त एकदम 2 जनै छौँ भने पनि हामी कहिले पनि हताश हुँदैनौँ। हाम्रो कज ठुलो र हामी त्यसकै लागि काम गर्छौँ। म्याम तपाईँले भन्नुहुँदै थियो कि यो सरकारले हेल्थ सेक्टरमा काम गरेको छैन, तर सरकारले यो 1 वर्षको अवधिमा हेल्थ सेक्टरमा राज्यको हेल्थ सेक्टरमा धेरै काम गरेको छ। जहाँनिर डायलिसिस मेसिनहरू धेरै सबै हस्पिटलमा पुऱ्याएको छ होइन। प्रायः म्याक्सिमम त्यो सरकारले फोकस चाहिँ हेल्थ सेक्टरमा गरिरहेको छ। तर तपाईँले चाहिँ ठिक यसलाई उल्टा भन्नुभयो नि। यहाँ हेर्नुहोस् पेन्डेमिकमा हेल्थको इन्फ्रास्ट्रक्चर डेभलप गर्ने त इन्डियामै लोएस्ट जिडिपी जान्थ्यो हेल्थमा हो। अब जब चाहिँ सडन्ली क्राइसिस आउँदाखेरि चाहिँ त्यो एउटा स्याम्बल्ड एउटा हेल्थ सिस्टमलाई चाहिँ उदाङ्गो हुँदाखेरि चाहिँ सबै फन्ड म्याक्सिमम डाइभर्ट जिडिपी सबै बढायो। स्टेटमा पनि त कति फन्ड आयो। जब त्यति फन्डको चाहिँ कति काम हुनुपर्ने र कति भएको छ हामीले इकोनोमिक रिभाइभल कमिटीमा पनि भन्यौँ कि एन्टी करप्सन विङ कमिटी अलग्गै बनाउनुहोस्। किनभने जब आपदाको समय आउँछ करप्सन माथिदेखि तलसम्म भएर जान्छ, नीतिकोमा कति चिज पुग्दैन, कति चिज हुँदैन। तर अहिलेसम्म एउटा पनि एन्टी करप्सन खै त आज कति पैसा आएको छ र कति त्यसको ट्रान्सपेरेन्सी खै त। आज त सबै जग्गामा डाइभर्ट भएको छ नि त हेल्थमा बेसी पैसा। यस्तो होइन कि सडन्ली यहाँनिर पैसै थिएन र हेल्थमा भएको होइन, पैसा त्यति नै आयो नि त फन्ड। तर त्योभन्दा बेसी काम हुनुपर्ने हो कि कम्ती हुनु खै त। यो त एउटा ट्रान्सपेरेन्सी त एउटा गभर्नेन्समा एउटा गभर्निङ बडीले त दिनु पऱ्यो नि। कुनमा चेक ब्यालेन्स त गर्नु पऱ्यो नि त। बिकज दिस इज अ क्राइसिस सिचुएसन वेयर देयर आर पिपल वुड टेक बेनिफिट आउट अफ इट। र आज त्यो होइन कि उहाँले गर्नुभएको छ, तर आज त गर्ने सिचुएसन हो नि त। एभ्रीबडी इज ओन्ली फोकसिङ देयर जति पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा हेल्थकोमा गरिरहेको छ नि त। तर त्योभन्दा बेसी आज सिरियसली यो त सानो जग्गा हो नि त। यहाँनिर त एउटा केही चिजको पनि क्राइसिस हुनु भएन नि त। र यो त हाम्रो लागि एउटा अब सेकेन्ड वेभको लागि एउटा उहाँहरूलाई हामीले निवेदन पनि हो कि यो सेकेन्ड वेभमा चाहिँ एटलिस्ट फर्स्ट वेभमा जे भयो जस्तो भयो उहाँहरूले भन्नुहुँदैछ कि छ अक्सिजन पनि छ, सबैको एस्योरेन्स दिनुहुँदैछ। बट भोलिको दिन गएर फेरि अस्ति पनि स्थिति त धेरै बिचबिचमा स्थिति बिग्रेको हो नि त। त्यहाँनिर कति क्वारेन्टिन सेन्टरमा घडी हाल्ने घडी लाने कस्तो कस्तो सिचुएसन भयो। आई डोन्ट वान्ट टु रियली गो इलाबोरेटिङ अन द्याट। बट हामीले त्यसमा पनि बात गऱ्यौँ। एउटा भाइलाई जेलसम्म जानु पऱ्यो कि क्वारेन्टिन सेन्टरमा फेसिलिटी छैन भन्दा। दिस इज अ भेरी स्मल स्टेट जहाँनिर यत्रो फन्ड आउँदैछ त त्यति सम्हाल्नु त आई थिङ्क त्यस्तो साह्रो नपर्ने हो जस्तो लाग्छ सरकारलाई। र पनि हाम्रो सजेसन चाहेमा हामी जहिले पनि हामी छौँ तत्पर भनेर हामीले दिएकै हो। ड्युरिङ पेन्डेमिक पनि अहिले पनि हामी दिने नै छौँ। तपाईँले यो सरकारी कर्मचारीहरूको मुद्दामा नि अब आफ्नो कुरा राख्नुभयो नि है। त्यसमा एउटा धम्की दिएको टाइपको कुरा गर्नुभयो नि। त्यो खालके गुनासो चाहिँ तपाईँलाई सरकारी कर्मचारी तपाईँ पार्टीलाई सरकारी कर्मचारीहरूबाट आयो कि पब्लिकबाट आयो कि? किनभने जहाँसम्म लाग्छ पब्लिकहरू सायद खुसी छन् है। अब हामीले पनि इन्टरभ्यू लियौँ है, बाहिर गएर रोडमा गएर गर्दाखेरि ठिकै हो भन्ने कुरा पब्लिकको काम हुनुपर्छ। कतिजना सबै कर्मचारीले भनेको होइन भन्ने कुरा यो कुरो तपाईँहरूलाई कहीँबाट सरकारी कर्मचारीले गुनासो गरेको हो कि एउटा राजनीतिक मुद्दा मात्रै बनाउनु होइन? यो मुद्दा पनि के होइन, दिस इज जस्ट अ सिम्पल गभर्नेन्समा तपाईँ एउटा डेमोक्रेटिक सेटअपमा छ, तपाईँ हाइएस्ट पोजिसन एउटा होल्ड गरेर बस्नुहुन्छ। त्यहाँबाट कहिले पनि तपाईँले कुनै पनि सर्भिस एउटा आफ्नो लिएर आइसकेको मान्छेहरूलाई
त्यो एउटा सिस्टम हुन्छ नि एडमिनिस्ट्रेसनको थ्रु एचओडी जान्छ नि कुनै पनि त्यो गुनासो त हामीले हेर्नुहोस् टु बी भेरी अनेस्ट हामीले कसैलाई सोध्दै गएका छैनौँ तर एक दुईवटा फोन आउनेले भन्छ कि हामीलाई त अब डर लाग्नु थालिसकिसक्यो अब हामी त मसँग भेट्ने मान्छेहरू धरि मसँग भेट्नु हुँदैन आजको दिन डर गर्ने मान्छेलाई त डर नहुनु पर्ने होइन र कि एक्स्ट्रा 4 बजेदेखि उता 6 बजे 8 बजीसम्म पनि काम गर्दा भनेको छैन होइन र उसको कर्तव्य होइन र त्यति होइन यस्तो नि तपाईँले आज कर्मचारीहरूलाई अगाडि तपाईँले टाइममा पुर्याउन चाहनुहुन्छ नि ट्राफिकको समस्यालाई पहिला सर्ट आउट गर्नुहोस् धेरै समस्याहरू छ धेरै समस्या तपाईँले झेल्नुहुन्छ हामी सरकारी कर्मचारी होइन हामी पनि प्रेस कन्फरेन्स जाँदा धेरै टाइममा पुग्दैन त्यो त सबैले झेल्छ नि बट डु यु थिङ्क एट द हाइएस्ट प्लेस तपाईँको मान्छेको बसेर तपाईँले चाहिँ आज त्यो त सिस्टममा चल्ने चिज हो नि आज यो चाहिँ भनेको चाहिँ म चाहिँ राजा हो म तँलाई टाइममा आइज भन्छु तँ आइनस् भन्ने चाहिँ त्यो चाहिँ कुनै पनि डेमोक्रेटिक सेटअपमा हाइएस्ट इन्स्टिट्युसनको त एउटा गरिमा हुन्छ नि त्यो सिटको त्यहाँबाट त कहिले पनि तपाईँले कसैलाई थ्रेटनिङको रूपमा आउँदैन नि त त्यहाँ तपाईँले मोटिभेसनको रूपमा दिनु सक्नुहुन्छ जस्तो लाग्छ अफिस नजाने अनि समयभन्दा अगाडि निस्किने कर्मचारीहरूलाई सम्झाउने तरिका कस्तो हुनुपर्थ्यो होला तपाईँको मलाई चाहिँ यस्तो लाग्छ कि सी देयर आर डिफ्रेन्ट वेज तपाईँहरूले टेक्निकली उहाँहरूलाई बरु काम दिनुहोस् न त डोर स्टेप डेलिभरीमा मान्छेहरूको यस्तो दुःख छ भने तपाईँहरूले बनाइदिनुहोस् कि उहाँहरूलाई हरेक जग्गा पठाइदिनुहोस् त्यहाँ त उहाँहरूको ह्युमिलिएसन भएन नि त दे आर गिभिङ सर्भिस टु द पिपल एन्ड तपाईँले काम पनि आफ्नो सही ढङ्गमा निर्वाह गरिरहनु भएको छ नि त सो देयर कुड बी डिफ्रेन्ट वेज टु इदर मोटिभेट देम अर पुश टुवर्ड्स देयर वर्क होइन उहाँहरूलाई काम गराउने तरिकामा तपाईँहरूले दिनुहोस् वेस्ट सिक्किमबाट मान्छेलाई आउनु साह्रो पर्छ हामी डिजिटल गरौँ हामी थ्रु अनलाइन गरौँ हामी डोर स्टेप डेलिभरी गरौँ भनेर मोटिभेट गऱ्यो भने त हाम्रो सरकारी कर्मचारीहरू त जाँदिनँ म भनेर त भन्दैन होला नि त सर्भिस काम दिइसकेपछि त दे हेभ टु गो एन्ड डेलिभर द सर्भिस नि सो आई फिल देयर शुड बी अ डिफ्रेन्ट वे तपाईँले सुरुमै भन्नुभयो किन यति वर्ष तपाईँहरू केही बोल्नु भएन भन्ने कुरो एउटा रिजन दिनुभयो ओके ठिकै छ है अहिले आएर तपाईँले धेरैवटा इस्युलाई लिएर अगाडि आउनुभयो अब भोलिको दिनमा या आगामी दिनहरूमा हाम्रो सिक्किम पार्टीलाई हामी कहाँ पाउँछौँ है विभिन्न मुद्दाहरू यो बिचमा पनि भयो है विभिन्न जनहितका मुद्दाहरू थियो जसमा हाम्रो सिक्किम पार्टी अरू पार्टीहरू बोले है हाम्रो सिक्किम पार्टीलाई देखेन एनिवे त्यो तपाईँहरूले आफ्नो रिजन दिनुभयो है अब अनि तपाईँहरूको कार्यकारी अध्यक्ष कहाँ हुनुहुन्छ उहाँ कतिको सक्रिय हुनुहुन्छ राजनीतिमा अहिले अब उहाँहरूको किनभने आफ्नो आफ्नो सिचुएसनमा छ र म अरूहरू कतिको एक्टिभ नएक्टिभ भन्ने छैन मेरो त आफ्नो कज छ र मेरो आफ्नो पार्टीमा जति पनि आएर सक्रिय भएर काम गरिरहेका छन् अहिले पनि इभन पेन्डेमिकमा पनि उहाँहरू गरि नै रहनु भएको छ आफ्नो आफ्नो वेबाट गरिरहेका छन् कसैले थ्रु सोसियली गरिरहेको छ कसैले थ्रु स्पोर्ट्स गरिरहेको छ तर पनि हामीले चाहिँ त्यही एउटा जनताको म्यान्डेट है यति 25 साल बाद बनेको त आज एक दिनमै सबै राम्रो भएर आउँछ भने त हामीले पनि सोच्दैनौँ नि त हामीले पनि समय दिने हाम्रो पनि एउटा ड्युटी हुन्छ हाम्रो दायित्व हुन्छ कि होइन आज पो राम्रो हुन्छ भोलि पो राम्रो हुन्छ बट यत्रो गतिविधि त्यसमा पनि हामी चुप चाहिँ मैले हरेक समय प्रेस स्टेटमेन्ट दिएको छु सायदै हामीले प्रेस कन्फरेन्सेस गरेनौँ किनभने हामीले पनि किन मान्छेलाई प्यानिक सिचुएसनमा अलरेडी प्यानिकमा पोलिटिकली हामी किन त्यस्तो गर्नु भन्ने एउटा इथोसलाई मेन्टेन गर्यो तर सबै चिजको एउटा लिमिट हुन्छ यो स्टुडेन्टको मामलामा 3 पल्ट प्रेस स्टेटमेन्ट आउँदा हरेक तबकाका मान्छेले चाहिँ एउटा प्रेस कन्फरेन्स गरेर अपिल गर्दा पनि गभर्मेन्टले नसुन्नु टु गिभ अ डेफ एयर टु अल द voices coming from the public I feel it is really sad हामीलाई आउनु तपाईले नै भन्नुभयो यो कोर्टमा केस चलेर सब्जुडिस हुँदैन अहिलेको होइन अब त्यो उहाँहरूको के हुँदैछ कस्तो हुँदैछ छैन तर भनेको भोलिको दिनमा यदि if the justice is delayed in the state or denied indirectly if it is delayed it's denied र उहाँहरूको यति कम्पन्सेसन त हुनु पर्यो नि त उहाँहरूको त इक्जाम उहाँले गर्नु पाउनु भएन उहाँहरूको साल बर्बाद भएर गयो उहाँहरूको त एउटा लोवर मिडल क्लासको लागि त्यो कति एडुकेसन इम्पोर्टेन्ट हो र आजको दिन कम्पन्सेसन गभर्मेन्टले गर्नुपर्ने हो कि होइन उहाँहरूलाई कि वापस ल्याएर रिइन्स्टेट गरेर इक्जाम गराउनु पर्ने हो कि होइन कि यसरी तन्काएर उहाँहरूले त यो कसै अरूलाई बलिको बाख्रा बनाएर इन्स्टिट्युटलाई छोडिदिएर हुन्छ र आई मिन स्टेटकोमा त छ नि त त्यतिको अधिकार चाहिँ कि स्टुडेन्टको लागि राइट टु एडुकेसनको लागि उहाँहरूले त गर्नु सक्नुहुन्छ नि उहाँले तोडमरोड गरेर ब्युरोक्राट्सको कतिलाई आफ्नो ल तोडमरोड गरेर केहीमा हाल्नुभयो भने स्टुडेन्टलाई अलिकति कलेजसँगको ललाई तोडमरोड गर्नु सक्नुहुन्थेन यदि उहाँकोमा राइट टु एडुकेसन दिने उहाँलाई त्यस्तो स्टुडेन्टलाई न्याय दिने पक्ष थियो भने अन्त भोलिको दिन मेरो प्रश्न चाहिँ यो थियो कि आगामी दिनमा हाम्रो सिक्किम पार्टीको गतिविधि के हुन्छ भन्ने कुरोले विशेष गरी राजनीतिक गतिविधि अब सोसियल्ली आफ्नो पर्सनल केसमा गर्दा चाहिँ भिन्दै कुरो राजनीतिक प्लेटफर्ममा पोलिटिकल प्लेटफर्ममा हाम्रो सिक्किम पार्टीलाई कहाँ पाउँछौँ क्वेसन एउटा क्वेसन भइहाल्छ यसमा एडिसनल बुझ्नु
तपाईँले भन्नु स्टुडेन्टको इस्युमा जुन प्रकारले तपाईँले भन्नु खालि स्टेटमेन्ट मात्रै दिनु भएन, तर तपाईँको कार्यकारी अध्यक्षले चाहिँ सिलगढीमा गएर अरू पार्टीको लागि त्यो प्रचार गरिरहेको छ भनेदेखि यहाँ आएर त्यो स्टुडेन्टको फेभरमा चाहिँ किन बोल्दैन? अब उहाँको व्यक्तिगत चिज हो है, पार्टीको कुरो त्यो पार्टीमा त जब पार्टी प्रेसिडेन्टले गरिरहेको छ त्यो मुद्दामा पार्टी प्रेसिडेन्टले गरिरहेको छ र उहाँलाई पनि भोलिको दिनमा यदि यो केसलाई केही भएर यहाँ जस्टिस पाएन भने त उहाँहरूले त हामीलाई जहिले पनि ब्याकबाट जहिले पनि हेल्प गरिरहने, उहाँको जति पहुँच छ उहाँले जहिले पनि गर्नुहुने, तर व्यक्तिगतमा उहाँ किन आएर गर्नु भएन? उहाँहरूको आफ्नो फ्यामिली इस्युज छ, कोही बिमारी छ, कोही के भइरहेछ, उहाँको आफ्नै छ र म आफ्नो एउटा एज अ प्रेसिडेन्ट मैले आफ्नो वेबाट जसरी पनि म गर्नु सक्दैछु होइन, एउटा स्टुडेन्टलाई कसरी न्याय दिने जब पार्टीले गरिरहेको छ, पार्टीलाई रिप्रेजेन्ट त म गर्छु नि, आजको दिन हरेक मान्छे आएर रिप्रेजेन्ट नगर्दा हुन्छ बिकज आई रिप्रेजेन्ट द पार्टी। इफ आई से द्याट द स्टुडेन्ट्स हेभ टु बी रिइन्स्टेटेड, आई एम द भोइस अफ द पार्टी नि, म त पार्टीको भोइस भनेर बोल्दैछु नि त। अनि उहाँ भाइचुङज्यूको तपाईँहरूले जुन चाहिँ भन्नुभएको होला अर्को उयसमा गएर दिनुभयो भने उहाँको त्यो व्यक्तिगत चोइस हो, उहाँले कुनै मान्छे राम्रो लागेर सपोर्ट गर्नुभयो भने त्यो हामीले पार्टीले आउट अफ द स्टेट अफेयर्समा हामी त्यति बेसी हस्ताक्षेप गर्दैनौँ पनि, गर्ने पनि छैनौँ है। हाम्रो पार्टीमा जतिले आएर गर्नुभयो गर्नु भएन, म एउटा भोइस जतिकोबाट मेरोमा आउँछ म एउटा क्युमुलेटिभ भोइस भएर म जहिले पनि बोलिरहनेछु। त्यही अब चाहिँ हाम्रो सिक्किम पार्टीले यस्तो गतिविधि एउटा स्टेटको देख्दाखेरि हामीले धेरै समय दियौँ, हामीले पनि आफूले धेरै समय दियौँ, 2 साल त जनताले पनि समय दियो, अपोजिसनले पनि समय दियो, अरू अपोजिसनमा जाने तर हामीले समय दियौँ किनभने हामी पनि अपोजिसनमै थियौँ उहाँहरूसँगै र उहाँहरूले गरोस् भन्ने हाम्रो पनि थियो। तर आजको दिन गएर उहाँहरूले एउटा काम बिग्रिनु सक्छ, 2टा काम बिग्रिन सक्छ, आज गएर ओपनली पावरको एउटा मिसयुज गर्नु मिल्दैन। मलाई चाहिँ त्यो लाग्छ कि अब यस्तो भयो भने त कसले बोल्ने त अब भोलिको दिन फेरि कुनै त्यही पार्टीबाट यताउताबाट कसैलाई एउटा इलेक्सन आउने बेलामा फेरि एउटा पार्टी आउँछ, बट त्यसले कुन चाहिँ बाटोमा फेरि लान्छ हामीलाई, त्यहीबाट आएको बाटो। एउटा हाम्रो सिक्किम पार्टीले एउटा क्लिन पोलिटिक्स सुरुदेखि गरेको हो नि त, जसलाई पनि गर्नु मन छ होइन, सिक्किमको लागि भविष्यलाई सोच्नुहुन्छ भने आउनुहोस् न, हाम्रो मन चाहिँ खाली छ। मैले त भनिरहेको छु आउनुहोस्, तपाईँको सोचको लागि यहाँ जग्गा छ, अरू जग्गामा तपाईँको व्यक्तिगत एउटा मान्छेको लागि जग्गा छ होला, हाम्रोमा सोचको लागि जग्गा छ। र म अहिले पनि यही अपिल गर्छु कि आउनुहोस्, जसलाई सिक्किमको लागि अझ पनि लाग्छ कि अन्याय भइरहेछ हामीसँग आएर काम गरिदिनुहोस् भन्ने। तपाईँले अघि यहाँ भन्नुभयो नि है, जस्तै कैलाश प्रधानजीले जित्नुपर्ने थियो, कोलीले जित्नुपर्ने थियो, तर जसले पनि जित्यो पब्लिकको म्यान्डेट पाएर जित्यो यो प्रजातन्त्रमा। यो चाहिँ तपाईँले के भन्न चाहनु भएको होइन? अनि अर्को तपाईँले के भन्नुभयो भन्दाखेरि चाहिँ पब्लिक चाहिँ पैसा थापेर चाहिँ कोली के हुन्छ भनेर तपाईँले भन्नुभएको, के सारा पब्लिकलाई तपाईँले चाहिँ पैसा थाप्नु दोष पाउनु भएको त? सारा पब्लिक होइन, त्यो सबैलाई अब एउटा इट्स माइट साउन्ड ब्लन्ट जो अरू पोलिटिसियनले सायदै युज नगर्ला, म त एउटा जो साँचो चिज हो कि हामीले धेरै जग्गामा देखेको छौँ, हामी सबैलाई भन्दैनौँ, तर सिक्किमलाई चाहिँ पोलिटिकल क्लासले नै त्यस्तो बनाएर गएको नि। हाम्रो सिधा सादा जनतालाई त के त थाहा, उहाँहरूलाई त बिचरा आफ्नो राइट्सको पनि आदिलाई अधिकारको थाहा छैन, तर हाम्रो पोलिटिकल क्लासले चाहिँ हरेक समय गरिबीलाई चाहिँ फाइदा लिएर चाहिँ उहाँहरूको मजबुरीको फाइदा उठाएर चाहिँ गलत चिज गराइरहेको छ नि त। यो पोलिटिकल सिस्टमको गल्ती हो नि त। त्यही भएर हामी किन आज ग्रासरुटमा गएर उहाँहरूलाई अधिकारको हामी किन चाहिँ हामी क्लास लाउँछौँ, किन हामी उहाँलाई सम्झाउँछौँ भने भोलिको दिन म जितोस् नजितोस् त्यो होइन, हाम्रो मान्छेको माइन्ड सेट, हाम्रो मान्छेलाई आफ्नो अधिकारको ज्ञात होस् कि भोलिको दिन जो आएर पनि जे आफ्नो पैसा दिए जे दिए पनि उहाँहरूलाई थाहा हुनु पऱ्यो कि होइन हाम्रो राइट यो होइन, हामीले त हाम्रो अधिकार पाउनुपर्ने हो भन्ने हुनु। अनि तपाईँले भन्नुभयो कैलाशज्यूको, मैले भनेको त्यस्तो सोचको मैले अरू जसले जित्नुभयो म त त्यसमा एकदमै उहाँलाई बधाई दिन्छु होइन, आइ एम ह्याप्पी हुसो एभर उहाँले जित्नुभयो, गर्नुहुन्छ होला उहाँले पनि। तर मैले भनेको चाहिँ एउटा जुन चाहिँ पनि एउटा स्टेटलाई बनाउने एउटा चिज हुन्छ नि, जस्तो आर्किटेक्ट जस्तो उहाँको जस्तो सोच र अब हामी त सँगै काम गरिरहेको छ सोसियल फिल्डमा, मलाई कोही बेला लाग्छ कि त्यस्तो मान्छेहरूलाई पनि मौका दिए भने चाहिँ तपाईँलाई आफ्नो गान्तोकको रूपरङ चेन्ज गर्नु छ या आफ्नो स्टेटको रूपरङ चेन्ज गर्नु छ, दिनुहोस् न त मान्छेलाई मौका।